राष्ट्रिय राजमार्गको अवस्था विषय लिएर कालिम्पोङ जिल्ला कङ्ग्रेसद्वारा चिन्ता व्यक्त गरिएको छ। केटिभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिंग, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेंगलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डीपीएमआई सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. बीजेपी सरकारको नीतिको विरोध गर्दै सिक्किम, दार्जिलिङ अनि कालेबुङको अवस्था राष्ट्रिय राजमार्गको कारण धेरै प्रभावित बनेको पनि जिल्ला कङ्ग्रेस कार्यकारी अध्यक्ष वसिर अहमदले बताएका छन्। यसै सन्दर्भमा उनले सिक्किमको अवस्था अझ गम्भीर रहेको बताएका छन्। महँगाई, बेरोजगारी अनि अन्य कुनै पनि समस्यामा केन्द्रको सरकारले आम मानिसको निम्ति सहुलियत दिन नसकेको पनि उनले थप आरोप लगाएका छन्। यसरी नै जिल्ला युवा अध्यक्ष फुर्बा छिरिङ भुटियाले पनि कटाक्ष गर्दै राजु विष्टलाई टिस्टा आपदाको निम्ति राजमार्गको निम्ति काम गरिदिने आह्वान पनि गरेका छन्। सुरेन्द्र परिकको सक्रियतामा सम्पन्न सभामा मुन्ना प्रसाद, राजु तामाङ, राम योन्जन कार्यकारी सदस्य अनि अन्य सदस्यहरूको उपस्थिति रहेको थियो। नमस्कार, हाम्रो भाइ एम भाइ आइदिएकोमा धन्यवाद, मिडिया आइदिएकोमा अरू भाइहरूलाई पनि धन्यवाद। र आजको विषय चाहिँ के छ भने हाम्रो सेन्ट्रल गभर्मेन्ट फेल्युर छ। 10 साल बसेकोमा केही गरिबको लागि गरिदिएन, गरिब बेहाल छ, घर तोड्दैछ, जग्गा जमिन सिज गर्दैछ। गरिब मान्छेको धनी मान्छेले उसले त महा बनाइसकेको छ। इन्डियामा पैसावाला पैसावाला भएर गयो, गरिब गरिब भएर गयो। सेन्ट्रल गभर्मेन्टले हाम्रो NS-10 याद गरेको छैन, किनभने यो त लाइफ लाइन हो हाम्रो कालिम्पोङ सिक्किमको लागि। सिक्किमको सिएम गोलेजीले भन्नुभएको छ तर पनि याद गरेको छैन। म त गोलेजीलाई रिक्वेस्ट गर्छु, गोलेजी तपाईँ एकदमै कडाकडी गरेर त्योबाट छुटिनुहोस्, मोदी सरकारको सपोर्टमा नबस्नुहोस्। कारण के हो भने हाम्रो लाइफ लाइन याद गर्दैन। बिमारी मान्छे लानु मर्दैछ बाटोमा, एक महिना भइसक्यो अहिलेसम्म हाम्रो बाटो बनेको छैन। यसको के हो मतलब? हामी मान्छे होइन? हाम्रो यहाँ बस्ने मान्छे होइन? सिक्किमको मान्छे पनि त्यस्तै लामो बाटो हिँडेर आउँदैछ, बिमारी बाटैमा मर्दैछ। यो कुरा अब सेन्ट्रल गभर्मेन्टले नहेरेर कसले हेर्छ? मोदी सरकार त हेर्दै हेर्दैन। महँगाई त्यस्तै छ। अब हामी सुन्दैछौँ मोदी सरकार राहुल गान्धीको माथि ईडी पठाएर एरेस्ट गर्ने अरे। यदि राहुल गान्धीले एरेस्ट गरे भने हामी कालिम्पोङबाट युथ कङ्ग्रेस, दार्जिलिङ कङ्ग्रेस सब हामी बाटोमा ओडिन्छ, हामी जेलभरो आन्दोलन गर्छौँ। यदि मोदीले यो अनडिक्लियर इमर्जेन्सी लगाएको छ, जो चाहिँ इमर्जेन्सीको नाम लिन्छ पार्लियामेन्टमा, तर यिनीहरू अनडिक्लियर इमर्जेन्सी लगाएर मुख्यमन्त्री दुईजनाले एरेस्ट गरिरहेको छ। के यो गरेको मुख्यमन्त्री? के जनताले जिताएर बनाएको होइन? यो सब हेरेर बहुत दुःखी भइसकेको छ। चिजबिज महँगाई हाम्रो यस्तो कालिम्पोङ जस्तो ठाउँमा यस्तो महँगो चिज भइसकेको छ। टमाटरको दाम भइसक्यो 110 रुपियाँ। के हो यो गरिब मान्छेको लागि? खाने तेल, ग्यास सबै कुरो बढेको छ, बेकारी भइरहेको छ। मान्छे अब यहाँसम्म राम्रो राम्रो मान्छे बेकार भएर सुसाइड गर्ने अवस्थामा पुगिसक्यो, टेन्सनमा छ, घरमा बस्नु सकेको छैन बुढाबुढी झगडा भएर, कामै छैन, काम पनि कहाँ जाओस्। दोकानेहरू पनि रुँदैछ, ईडी लगाएर गर भन्छ, इन्कम ट्याक्स लगाएर उयो गरेर, जिएसटी लगाएर चिजबिज महँगो गरिदिएर। दसैँ आउनु आयो, 15 अगस्त, उसलाई सलामी थाक्नु 15 अगस्त मोदीको एकदम हतार छ। यो सरकार बस्छ कि बस्दैन, तर हामीलाई सताएर जाने रहेछ। जनता अब होसियार हुनुपर्छ। जय हिन्द, वन्दे मातरम। नमस्कार, म फुर्बु छिरिङ भुटिया, कालिम्पोङ युथ प्रेसिडेन्ट, कालिम्पोङका डिस्ट्रिक्ट युथ प्रेसिडेन्ट। अब हाम्रो यहाँनिर सानो मिटिङ भएको थियो है। मिटिङमा चाहिँ के हाम्रो सल्लाह के भयो भने चाहिँ अब यहाँनिर जस्तै कि अहिले मुद्दा त धेरै छ भनौँ भन्यो भने,
है यहाँ लोकल इस्युहरू धेरै छ. अब अहिले तपाईँको एनएसटेन सबभन्दा ठुलो, त्यहाँ बाटो बनेको छैन, टिस्टाको पीडितहरूले आफ्नो पाउने सहुलियतहरू पाएको छैन है. यसमा सरकारले चाहिँ के गर्दैछ? यो यतिकै छोडेर जाने हो? अब बिजेपीलाई पनि जिताउने टाइममा जिताएको छ त अन्त यहाँको जनताले होइन. हामी त एउटा कङ्ग्रेस हो है, बिजेपीलाई राम्रो भोट दिएर यहाँबाट जिताएको छ. अब यो कुरामा चाहिँ राजु विष्टले चाहिँ छिटोभन्दा छिटो काम गरिदिनु पऱ्यो. अब एनएसटेन्टमा काम कतिवटा भएको भन्छ, राम्रो नै भएको छैन. जहाँ पनि हेर्नु पऱ्यो भने अब त्यहाँनिर धान्धली नै हुँदैछ है. अन्त यो विषयमा चाहिँ एकदमै म राजु विष्टलाई नै भन्न चाहन्छु कि याद गरिदिनुहोस् है, कस्तो हुँदैछ यहाँनिर. अब तपाईँहरूले त लोकल न्युज हेर्नुहुन्छ होला या नेसनल न्युज हेर्नुहुन्छ होला, देखाएको देखाएकै छ. यहाँ मात्रै होइन, भारतभरि नै अब अहिले पानीले जस्तै वाइनटमा भयो है, साउथतिरै भयो, मान्छे कति डुबाइसक्यो है. यहाँ पनि अब एक वर्ष अलिक ज्यादा भयो त्यो टिस्टामा आपद आएको है. अब त्यो आएर पनि राम्रो भएन, बाटो राम्रो भएन. अब बितेर त्यो वर्ष पनि बितेर गयो, योपालि झन् डरलाग्दो भयो है. त्यहाँको मान्छेहरू कति रुँदैछ है. अब त्यो देखेर पनि अब मान्छेको सराप पनि एउटा क्या लाग्छ क्या त्यो देखेर चाहिँ. अब कुनै नेता आयो भने पनि हामीलाई त कस्तो कुनै नेताले पनि हेर्दैन रहेछ त भन्ने खालको कुरा आउँछ है. यसमा चाहिँ केन्द्र सरकारले चाहिँ एकदमै कडाकडी गरेर है हेरिदिनु पर्ने हो. र अझै एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने चाहिँ जुन चाहिँ 100 डेजको जुन चाहिँ काम थियो, यो मुद्दालाई पनि एकपल्ट चाहिँ एकखेप नजर लगाएर चाहिँ यसो हेरेर चाहिँ यसको बिलहरू पास गरिदिएको भए चाहिँ केन्द्र सरकारलाई चाहिँ हामी नै अपोजिसन पार्टी भएर पनि धन्यवाद भन्थ्यो. र मेरो वक्तव्यलाई यति नै राख्न चाहन्छु. धन्यवाद.